मर्निङ गान्तोक। आज फेरि दिप्चन छेत्री यो सानो ब्लग लिएर तपाईँको अगाडि आइसकेको छ। आज मेरो ड्युटी छुट्टी हुनुको कारणले गर्दा म मेरो श्रीमतीलाई आज गान्तोक घुमाउनु लैजाउँ भनेर सोच्दैछु। तर श्रीमती त अझै सुतिरहेछु पानी पिउँदै यही। तर बिहान उठेर खाजा बनाएर दिएन भने त म कहाँ लान्छु त। म पनि खतरा छु नि फेरि, ए खतरा होइन। तर के गर्नु, खतरा भए के पो जग्गामा 7 फेरो लगाइसकेको छु। 7 जन्मको लागिसम्म अब बुढीकै सुत्नु पर्यो। श्रीमती उठेर त बेडसेट मिलायो र श्रीमतीको अब एक्सर्साइज चल्दैछ, हेर्न सक्नुहुन्छ है। अप्प हो, अलिक मजाले गर। के एक्सर्साइज त्यो एक्सर्साइज गरेको तैँले अलिक राम्रो एक्सर्साइज गर। एक्सर्साइजहरू कुदेको हो कि ए खोक्दै पनि छैन। बुढियाले त रोटी खाना पो बनाउँछ, खाजा पो बनाउँछ होला है। मलाई नै पो काम लाग्यो, आँटा मै पो गुन्नु अरे। गुनिहाल्छु अहिले, फेरि भोकै बनाउँछ होला मलाई। साह्रो छ है जिन्दगी, साह्रो छ। आँटा गुनिहाल्छु। रेडी बुढिया, अब खाजा चाहिँ बनायो फेरि। अब तैँले त्यो पहिला हामीले कहानी सुनेको जस्तो त गर्दैनस् होला नि। पहिला त्यो कहानी गरेको जस्तो सुनाउँदैनस् होला नि। त्यो एउटा मान्छे आएर त्यो खिचडी सबै मागेर खिचडी कि खिर बनाएर खाने जस्तो। अब आँटा गुनी मागी चाहिँ आँटा पनि गुनिदिए। अब रोटी पेलिदिनु भन्छस् होला, त्यो पनि बेल्नु होला। खानु मात्रै रेडी न, अब पका नि। आँटा त गुन्दे। कोले साँप बनाउनु जान्दैन आँटाको, तिनीहरूलाई म देखाउँदैछु साँप कसरी बनाउनु। यत्रो आँटा लिएर यसो गर्नुपर्छ, यसो गरेर यस्तो घुमाएर यस्तो गरेर साँप भएन, गु जस्तो भयो क्या हौ। पहिला त हामी त यस्तो साँप बनाउनै खेल्थ्यौँ त बुढी। यो त हगेको जस्तो भयो त अन्त, गोलो गरेर घुम्यो क्या। हेर त खानेकुरालाई त्यसो भन्नु हुँदैन। अनि मासै फेरि मलाई फेरि मै पो बेल्नु अरे, टाउको साउको नुहाउँछ अरे, एकछिन घाममा सिकाइहाल्छ अरे। यस्तै बुद्धि भन्न जानेकै हो। कतिको गोलो बेल्दैछ तपाईँलाई देखाउँछु ल। ए बुढिया, ओइ यहाँ आइज त। यो कसो के काटिदिनु यो? यतिको हुन्छ? यतिको के बनाउँछ अरे? मुखले मात्रै बनायो त अन्त।
अन्त सेक किन भनेको होइन तपाईँले नै म बनाउँथेँ मुखले मात्रै बनाउँदैछ तिमीले त आँटा पनि मुखले गुन्यौ आयो तपाईँले त अनि गरिहाल भनेको होइन अन्त पनि गरेको यसले पानी तुलिसकिहाल्दैछु म चाउमिन यस्तोको चाउमिन हे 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 मुखले मात्रै बनाएको यहाँ लास्टमा पनि गराइदिनु कराइदियो म फ्याँकिदिन्छु एउटा कराइसँग ल यति चाहिँ म बनाइदिइराखिदिन्छु कि अब यहाँदेखि पनि उता गर्नु पऱ्यो भने म कराइ नै फ्याँकिदिन्छु खै आज म चङ्खो भएर बुढालाई बनाउनु लगाएको छैन जान्दैन पुरै एक एकवटा गर्नु भनेको त बङ्गै हाल्छ ऊ डल्ले एक एकवटा निकाल्नु भनेको त बल्ल बल्ल भन्दा भन्दा निकाल्नु थाल्यो एक एकवटा छैन जान्दैन रहेछ हजुर मेरो काम सकिसकेँ मैले अब चाहिँ म यसको जालमा फसिने छुइनँ अब चाहिँ यसले पकाओस् ए बुढी हेरे अब चाहिँ याद गर है यहाँ आई डल्लै गरिदिएको छु नि बना नि अब चाहिँ अलिकति गाली गर्दै थियो कि ए बुढी हेरे अब चाहिँ भन्दै थियो कि अब चाहिँ रुँदै काम गर्नु थालेछ नि रुँदै म त कहाँ खतरा छु नि रुँदै गर्दैछौ हो म त खतरा छु ल अब तैँले पका नि अब चाहिँ बुढियाले बरु बनाउनु स्टार्ट गर्यो अब चाहिँ त्यो डर चाहिँ बुढी आमा रेसिपी चाहिँ के छ हौ बुढिया यसको अन्त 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 के हो त्यो चाहिँ करेन्ट लगाइदिन्छस् के हो आज त खतरा हो तैँले भनेछस् म त खान्छु भनेर अन्त ज्यादा हुँदैन बुढी भन्दा बुढियाले बल्ल बल्ल तातो तातो बनाएर मुखले खालि होइन अलिकति हात पनि लायो बनाइ छाड्यो हो बनाएर खायो अब खाइन्छ तातो तातो यस्तो खान्छौँ हामी कस्तो भएछ बुढिया हामी खै म पनि चाखेर हेरौँ लु साथीहरू ए बुढियाले बनाएको चाखेको अब कस्तो भएछ कस्तो भएछ यम्मी करेन्टको अलिअलि पिरो हालेछ करेन्टको अलिअलि पिरो हालेर खाँदा दामी हुँदो रहेछ साथीहरू यसरी खानु के साथीहरू पनि खाएको मेरो बुढीले त ऊ खाइ पनि सक्यो त्यति धेरै मेरो पनि तर सक्नु आँट्यो मिठो बनाएछ यसले जानु लागि मेकअप गर्नु थाल्यो नि बुढियाले खतरा हो फाउन्डेसन बुढिया खतरा हो ल अब तयार भएर लाग्ने कता लगभग रेडी भइसक्यो इस बुढियाले त जुत्ता मात्रै 10,000को लाउँछ
कुन चाहिँ खै देखो त कुन चाहिँ ब्रान्ड हो बुढी यसो माथि के पो यो माउन्टेन वेयर हाउस बुढिया हामी दुईजना यता चप्पर पनि ल्याउन आइपुगेछ यहाँ चप्पर पनि ल्यान्ड गरिसक्यो तिमी रेडी भइसक्यो होला नि यी चप्पर पनि चप्पर रेडी भइसक्यो चप्पर अब जानुपर्छ चप्पर ल्याउन आएछ बुढिया पनि रेडी भइहाल्यो जानु लागि हेलो साथी हो अब चाहिँ हामी निस्केको रुमबाट कहाँ जानेछौँ तपाईँहरूलाई देखाउँछु नि भर्खर हामी यो हस्पिटल डाँडामा आइपुग्यौँ र बाइक स्कुटी त्यहीँ राख्ने भन्यौँ यहाँबाट अलिकति हिँड्दै मनोरञ्जन गर्दै जाउँ भनेर बुढाबुढियाको प्लान भयो ल हिँड्दैछौँ राम्ररी नै अझ अलिकति के भन्छ ट्राफिक भएर आज आइतबार त खासमा नहुनुपर्ने तर निकै ट्राफिक भयो बाटोमा अलिकति आइपुग्यो ल अब हामी कता जान्छ देखाउँदै जान्छौँ आज यहाँ के फङ्सन चल्दो रहेछ सबै सिक्किम सोभेनियर 2 3 होइन ह्यान्डमेक यो के हो यसो वुड फ्राइड गभर्मेन्ट्स पिज्जा बाई द स्लाइस अरे यो फुलहरू सिलाकहरू यो के छ हातले बुनेकोहरू होला है यो हाम्रो कल्चरल लुगा यहाँ दाले खैनी बनाएर खानु पनि आँटेको थिएछ हो तर खाएन यो पालि खाइसकेको थियो होला बुढाबुढी इन्जोय गर्दै एमजी मार्टमा इन्जोय गर्दै आज केही फङ्सन रहेछ सिक्किमका के भन्छ सुवेनियरको अब एकछिन घुम्ने यहाँबाट त्यहाँबाट तल के भन्छ वेस्ट पोइन्ट जानु भनेको नि बुढिया वेस्ट पोइन्टमा गएर उहाँ त्यहाँ लन्च सन्च गरेर फर्किने ज्यादा ए काका भएको ल काकाले काम गर्ने जग्गामा पनि लानु अरे त्यहाँ लाँदैछु सब्जीहरू त यहाँबाट किनेर लानुपर्ने छ बुढिया निङ्गुरो बुढियासँग होइन त्यही साग सब्जीको जग्गाहरू मात्रै लगेर जान्छ है अब निस्किङ ल इन्ट्रेस्टिङ वेलकम टु लाल बजार कञ्चनजङ्घा सपिङ कम्प्लेक्स 1955 to 1956 पुरानो पिक्चर हल डेन्जम सिनेमा आज भन्नु चाहिँ बुढाबुढी चेपचाप कुना काची गान्तोकको पुरा हिँडिसक्नु बुढिया अब बुढियाले अब घुमाउँछ अरे बुढिया पनि अब गाइड हुन्छ अरे होइन म यस्तो अब गाइडै हुन्छ अरे अब यस्तो चेप कुना घुमाउँछ अरे म पनि को लागि यसलाई घुमाउनु पर्छ त्यही भएर आफ्नै चिनिराख्नुपर्छ कता कता के निस्किन्छ के छ अब चाहिँ वेस्ट पोइन्ट जाने भर्खरै भित्र पसेको हामीले एक दिन म यस्तो धनी हुन्छु एप्पल कम्पनी भन्दा पनि ठुलो धनी हुन्छु है यहाँ मोटो रहेछ नि एप्पल चप्पल किन्नु भनेको एउटा किचको ल भनेको दामी रहेछ है घुमेर आउन होइन अरे घुमेर आउन पहिला हेरौँ न अहिले बन्द पो हुन्छ नि अरू जग्गाहरू बन्द हुन्छ नि त मेरो बुढा एकदम खुसी छ फेरि घुम्नु आयो भनेर ए ल डोमिनोस खाएर झन् अझै खुसी हुन्छ अरे यस्तो त छ यो एरियामा चाहिँ राम्रो रहेछ डोमिनोस केएफसी पिज्जा हट टिफिन
क्याभेन्टस डिजर्सन रहेछ सबवे लु पिज्जा अर्डर भयो पिज्जा खाने अरे हो बुढियाले राम्रो भ्यू रहेछ पिज्जा नै खान्छु भन्छ बुढियाले राम्रो रहेछ यहाँ पिज्जा केएफसी सबवे क्याभेन्टस पिज्जा हट राम्रो रहेछ मेरो बुढियाले पर्खिरहेको छ डोमिनोज पिज्जा कहिले नाम बोलाउँछ अन्त कुदेर जान्छु भनेर सोचेछ तर बिहानै हामीले के खाएर आएको आँटाको धुप्पा खाएर आएको थियौँ है आँटाको धुप्पा यति खाएर पनि अझै भोक लाग्यो भन्छ बुढियाले अझै केएफसी पनि खान्छु ल पो भन्छ पहिला डोमिनोज पिज्जा खाइसक अन्त हेरौँ न केएफसी नानीहरू नाम बोलाउँछौँ यहाँबाट लु पर एकजनाको नाम बोलायो मेरो बोलाउँछ होला नाम लु पिज्जा आएछ कि बुढिया खुसी भएको एकदम पिज्जा एकदम स्लाइसमा रेगुलर खाएको डाइट कोकसँग खुसी खाने मिठो रहेछ मन परेन पेपरको रहेछ मिठो रहेछ चिजहरू यहाँ फुड भाइब्समा अलिक राम्रो रहेछ अरू त त्यति खोलेको छैन रहेछ है भैया अब कता छन् घरतर्फ होइन अझै घुम्नु नै अरे बाँकी नै रहेछ यो भ्लग त लामो हुने रहेछ आज लु भर्खरै भित्र पिज्जाहरू खाएर निस्केको त पानी पो पर्दैछ बुढियाले त पानी पर्न आँट्यो है अब भटभटेमा जानुपर्छ पानीले अहिले दुईजना बुढाबुढी भिज्छ होला त्यही भएर आजको लागि यतिसम्म फेरि भेट होला तपाईँहरूसँग अर्को भ्लगमा यतिको लागि सम्म हामीलाई बिदा दिनुहोस् टाटा बाई बाई